हेलो स्टुडेन्ट्स आजको क्लासमा हामी के पढ्छौँ भने रिएरेन्जमेन्ट रिएक्सनको अर्को मेकानिजम अर्को इन्ट्रेस्टिङ मेकानिजम जसको नाम रहेको छ हाम्रो फेभरेस कि रिएरेन्जमेन्ट रिएक्सन जसमा हामीले के पढ्छौँ भने अल्फा हेलो किटोन्सलाई हामीले कसरी कन्भर्ट गर्न सकिन्छ हामीले रिएरेन्ज गरेर यसलाई हामीले कसरी स्टरमा कन्भर्ट गर्न सक्छौँ भन्ने कुरालाई आज हामी एकदमै राम्रोसँग हेर्छौँ यदि हामीसँग साइक्लिक अल्फा हेलो किटोन्स छ भने त्यो केसमा हामीले त्यसलाई रिङ कन्ट्राक्सन कस्तो कसरी हुन्छ भन्ने कुरालाई पनि आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौँ र यसमा हामीले यसको मेकानिजम पनि राम्रोसँग डिस्कसन गर्छौँ गर ओके यदि लास्टको क्लासमा लास्टको लेक्चरमा तपाईँहरूले केही बुझ्नु भएको छैन भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है यदि यदि तपाईँहरूले बुझ्नु भएको छैन भने अझै बुझ्नु मन छ भने त्यसबाट मलाई फोन गर्न पनि सक्नुहुन्छ सा, किनकि मैले डिस्क्रिप्सनमा फोन नम्बर पनि प्रोभाइड गर्दैछु त्यहाँबाट फोन गरेर मलाई सोध्न सक्नुहुन्छ त्यसको लागि हिचकिचाउने काम चाहिँ नगर्नु होला ओके ल आजको हामी मेन टपिकमा मेन टपिकको स्टार्ट गरौँ मेन टपिकमा हाम हाम्रो आज सफेब्रिस्की रिएरेन्जमेन्ट रियाक्सन जसमा हाम्रो स्टार्टिङ कन्सेप्टहरू हामीले बुझौँ फर्स्टमा त्यसपछि हामी यसको अगाडिको मेकानिजमतिर जान्छौँ हेर्नुहोस् त यसमा हामीले के गर्यो भने रियाक्सन अफ अल्फा हेलो हेलो हेलोकिटोन हेर्नुहोस् है अल्फा हेलो हेलोकिटोन विथ अल्को अक्साइड आयो यसले के दिन्छ भने रिएरेन्ज इस्टर दिन्छ यसले रिएरेन्ज इस्टर मतलब थाहा था छ नि तपाईँहरूलाई रिएरेन्ज भनेको यसमा वान टू सिफ्ट हुनसक्छ वान थ्री सिफ्ट हुनसक्छ होइन यसमा मिथाइलको सिफ्ट पनि हुनसक्छ जुन पनि सिफ्ट भयो भने त्यसलाई हामीले के भन्छौँ भने रिएरेन्जमेन्ट रिएक्सन भन्छौँ त्यसलाई है अब यसमा हामीले अर्को कुरा पनि के आउँछ भने यदि रिएरेन्जमेन्ट रियाक्सन भइरहेछ भने त्यो सँगसँगै हाम्रो आयोन्सको माइग्रेसन कसरी हुन्छ त होइन यो हाइड्राइट सिप हुँदाखेरि यिनीहरूको माइग्रेसन कसरी हुन्छ भन्ने कुरालाई हामी फर्दर आउने भिडियोजमा डिस्कसन गरौँला है आजको लागि चाहिँ हामी के गरौँ भने रिएरेन्ज इस्टर फेबरेस्क्यु रे रिएरेन्जमेन्ट रिएक्सन पढौँ आज रिएक्सन अफ अल्फा हेलो हेलोकिटोन विथ अल्को अक्साइड आयोन जसले के दिन्छ भने हाम्रो रिएरेन्ज इस्टर दिन्छ इस्टर पनि हो तर रिएरेन्ज भएको इस्टर दिन्छ है रिएरेन्जमेन्ट हुनुको किन चाहिन्छ रिएरेन्जमेन्ट किनकि रिएरेन्जमेन्ट भयो भने कम्पाउन्ड चाहिँ के हुन्छ भने स्टेबल बन्छ भन्ने कुरालाई हामी बुझ्छौँ ओके त्यसपछि यदि साइक्लिक किटोन लियो भने साइक्लिक अल्फा किटोन अल्फा हेलो किटोन्स लियो भने हेलोको मिनिङ के हेलोजिन पनि त्यसमा किटोन्स सँगसँगै जोडिन आउँछ त्यसैले हामीले के भन्छौँ भने यसलाई हेलो किटोन पनि भन्छौँ ओके हेलो चाहिँ होइन हाम्रो हेलोजिनमा चाहिँ के हुन्छ भने क्लोरिन फ्लोरिन ब्रोमिन आयोडिन यसरी हामीले हेलोजिन्सहरू युज गर्छौँ त्यसैले हामीले यसलाई नेमिङ गर्दाखेरि अल्फा हेलो किटोन्स ठिक छ यहाँसम्म ओके त्यसपछि यसले के फर्मेसन गर्छ भने रिङ कन्ट्राक्सन हुन्छ यसको मिनिङ के छ भने सिक्स मेम्बर रिङ छ भने यसले फाइभ मेम्बर रिङ बनाउँछ फाइभ मेम्बर रिङ छ भने यसले के गर्छ फोर मेम्बर रिङ फर्मेसन गर्छ कन्ट्रेक्सन हुन्छ सानो बन्छ त्यही कुरालाई हामी रिङ कन्ट्राक्सन भन्छ यसमा चाहिँ ठिक छ यो कुरालाई राम्रोसँग बुझ्नु होला यसमा हामीले एउटा इक्जाम्पल लेख्यौँ सिएस थ्री सी डबल बोन सिएस टु सिएल यसले यसको ना, नाम ना o, C2S5, o अल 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 के अल्फा हेलो किटोन अल्फा हेलो किटोनलाई हामीले ओ सिटुएस फाइभ ओ माइनसमा राख्यौँ यसमा अल्को अक्साइड भन्छौँ हामीले यसलाई अल्को अक्साइड आयन हो यो चाहिँ अल्को अक्साइड आयनमा राख्यो भने हाम्रो यो चाहिँ के हुन्छ भने रिएरेन्ज प्रडक्ट फर्मेसन हुन्छ यसमा चाहिँ ओके त्यसपछि टु साइक्लो सरी 2 क्लोरो साइक्लोहेक्जेनोन ओएनी हामीले युज गर्नुको मिनिङ के हो ओएनी भनेको हाम्रो यो किटाउन हो त्यसैले हामीले यसलाई के गर्छौँ भने ओएनई युज गर्छौँ टु क्लोरो साइक्लोहेक्जेनोनलाई यदि हामीले यो फेब्रोस्की रिएरेन्जमेन्ट गरिरहेछौँ भने यसमा के फर्मेशन हुन्छ भने हेर्नुहोस् त यो टू थ्री फोर फाइभ सिक्स सिक्स मेम्बर साइक्लिक कम्पाउन्ड छ भने यसमा के भन्छ वान टू थ्री फोर फाइभ फाइभ मेम्बर साइक्लिक रिएरेन्ज प्रडक्ट फर्मेसन हुन्छ यसमा चाहिँ जसको नाम के छ सा इथाइल साइक्लोपेन्टेन कार्बोजालेट फर्मेसन हुन्छ यसमा चाहिँ ठिक छ यदि एउटा कन्डिसन के छ भने यदि हामीले यो कन्डिसनमा हामीले ओएस हाइड्रोक्साइड आयो अथवा हामीले अमाइन युज गर्यो भने यसमा प्रडक्ट के फर्मेसन हुन्छ भने यसमा हाम्रो जुन फाइनल प्रडक्ट आउँछ त्यो के हुन्छ भने फ्री एसिड अथवा हाम्रो के हुन्छ भने अमाइड फर्मेसन हुन्छ हाम्रो ठिक छ अब यति चाहिँ बुझिसक्नु भयो होला यदि प्लस टूकोतिर स्टुडेन्ट हुनुहुन्छ भने प्लस टूकोले यति मात्र पढ्दा हुन्छ किनकि के प्लस टूतिर पनि यो खासै सोध्दैन तैपनि यदि बुझ्नु भयो भने सायद यो पछिको लागि एकदमै युजफुल हुनसक्छ त्यसैले यो हेरिराख्नु होला यतिसम्म चाहिँ हेर्नुहोस् है यतिसम्म चाहिँ हरेक लेभलको स्टुडेन्टले चाहिँ हेरिराख्नुहोस् केमेस्ट्रीको स्टुडेन्टले ओके त्यसपछि म यसमा जान्छु अर्कोमा एप्लिकेसनमा यो पछि म मेकानिजम गराउँछु है नझुकिनु होला लास्टमा लेख्दाखेरि एप्लिकेसनै लेख्नुहोस् या त फर्स्टमा लेख्नुहोस् एक्जामिनेसनमा जता लेख्दा पनि केही पनि फरक पर्दैन तपाईँहरूको विचार हो है ओके एप्लिकेसनमा के छ भने हामीले यो फेब्रोसकी रिएरेन्जमेन्ट रियाक्सन हामीले कार्बोजारिक एसिडको प्रिपरेसन गर्नको लागि युज गर्छौँ प्रिपरेसन अफ कार्बोजालिक एसिड हामीलाई थाहा छ कार्बोजालिक एसिड भनेको कस्तो ग्रुपलाई आर सी डबल बोन्ड ओएस दिस इज द कार्बोजालिक एसिड ग्रुप ओके द नेक्स्टमा हामीले के गर्छौँ भने प्रिपरेसन अफ साइक्लो साइक्लोहेक्जेन कार्बोजारिक एसिड फ्रम फ्रम अल्फा क्लोरो साइक्लोहेप्टेनोन हेप्टेनोन ओके अल्फा क्लोरो क्लोरोसाइक्लोहेप्टेनोनबाट हामीले के गर्छौँ भने साइक्लोहेक्जेन कार्बोजारिक एसिड हामीले के गर्छौँ भने अप्टेन गर्छौँ है त्यसपछि हामीले प्रिपरेसन अफ साइक्लोप्रोपेन साइक्लोप्रोपेन कार्बोजालिक एसिड साइक्लोप्रोपेन कार्बोजालिक एसिड कसबाट आउँछ हाम्रो अल्फा ब्रोमो साइक्लोब्युट्यानोनबाट हाम्रो के हुन्छ भने जनरली साइक्लोप्रोपेन कार्बोजालिक एसिडको हामीले के गर्छौ फर्मेसन गराउँछौ हामीले ठीक छ एकचोटि फेरि देखि हेर्छौँ हामीले त्यसपछि हामी त्यसपछि एड्भान्समा जान्छौँ यसको मेकानिजममा हामी डिस्कसन गर्छौ त्यसैले फेरि एकचोटी हेरिदिनुहोस् अल्फा हेलो हेलोस्टरबाट हाम्रो के फर्मेसन भयो भने रिएरेन्ज को प्रडक्ट फर्मेसन भयो रिएरेन्ज स्टरको फर्मेसन भयो जसमा हामीले के राख्यौँ भने अल्को अक्साइड आयन युज गरेर हामीले के फर्मेसन गऱ्यौँ एउटा रिएरेन्ज प्रडक्ट फर्मेसन गऱ्यौँ यदि साइक्लिक ग्रुप छ भने यदि साइक्लो कम्पाउन्ड छ भने साइक्लो कम्पाउन्डमा यो फ्याब्रोस कि रिएरेन्जमेन्ट भयो भने यसले के गर्छ भने रिङ कन्ट्राक्सन गरिदिन्छ यसको मिनिङ के हो भने यदि सिक्स मेम्बर रिङ छ भने यसले के फर्मेसन गर्छ भने प्रडक्टमा फाइभ मेम्बर रिएरेन्ज स्टोरको फर्मेसन गरिदिन्छ यस्तै ओके त्यही कुरालाई हामीले यसमा इक्जाम्पलमा पनि हामीले हेऱ्यौँ ओके त्यसपछि अब हामीले यदि एप्लिकेसन यसमा हामीले एउटा नोट्स छ नोट्समा हामीले के गर्यौँ भने यदि यदि हामीले हाइड्रोक्साइड र प्राइमेरी अमाइनको युज गर्यो भने फाइनली जुन प्रडक्ट आउँछ त्यो के हुन्छ भने एउटा फ्री एसिड हुन्छ हेर्नुहोस् त एउटा फ्री एसिड र अमाइडको फर्मेसन हुन्छ फाइनल प्रडक्टमा ओके त्यसपछि यसमा हामीले एप्लिकेसन पनि बुझ्न खोज्यौँ एप्लिकेसन अलिकति हल्का हेर्दाखेरि यसले यसलाई यो के को लागि युज हुन्छ भने कार्बोजालिक एसिड प्रिपेरेसन गर्नुको लागि यो युज हुन्छ त्यसपछि हाम्रो अर्को केबाट हामीले प्रिपेयर गर्छौँ अल्फा क्लोरो साइक्लो क्लोरोसाक्लोहेप्टेनोनबाट हामीले के गर्छौँ भने साइक्लोहेक्जेन कार्बोजालिक एसिडको फर्मेसन गर्छौँ हामीले यसमा त्यस्तै अल्फाब्रोमो साइक्लोब्युटानोनबाट ब्युटानोनबाट हामीले के गर्छौँ भने साइक्लो साइक्लोप्रोपेन कार्बोजालिक एसिडको फर्मेसन गराउँछौँ हामीले यो भयो हाम्रो यसमा फेब्रोसकी रिएरेन्जमेन्टको बेसिक देखि लिएर एप्लिकेसन हामीले यसमा पढ्यौँ त्यसपछि अब हामी जान्छौँ यसको मेकानिजममा जान्छौँ मेकानिजममा यदि तपाईँहरू प्लस टू क्वेसन हुनुहुन्छ भने तपाईँहरू मेकानिजम इक्जाममा सोध्दैन है म क्लियरली भनिदिन्छु इक्जाममा तपाईँहरूलाई सोध्दैन यदि बिएससीको यदि त्योभन्दा ब्याचलर क्वेस्ट हुनुहुन्छ या त मास्टर्स क्वेसन हुनुहुन्छ या त एमबिबिएस बिटेक हरेक क्वेस्चन हुनुहुन्छ भने इन्जिनियरिङ क्वेस्ट हुनुहुन्छ भने तैपनि त्यो मेकानिजम तपाईँहरूलाई काम लाग्छ त्यति बेला चाहिँ है त्यो लेभलको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूलाई त्यो मेकानिजमले धेरै हेल्प गर्छ एक्जामिनेसन भ्यूको लागि तर तपाईँहरू प्लस टूको हुनुहुन्छ भने तपाईँहरूलाई त्यो सोध्दै सोद्धैन है किनकि त्यति बेला हामीले मेकानिजम पढ्दै पर पर्दैन हामीले जस्ट चेन रियाक्सन एउटा पढ्छौँ नर्मल रियाक्सनर्सहरू ओके अब कपी र पेन एकदमै तयार पारेर राख्नुहोस् राम्रोसँग यसलाई स्क्रिन लिन चाहनुहुन्छ भने स्क्रिन लिएर अगाडि बढौँ हामी ओके ल अब मेकानिजम सुरु गर्छौँ है हामी अब हामी जान्छौँ यसको मेकानिजममा मेकानिजमलाई हामीले कसरी एक्सप्लेन गर्ने भन्ने कुरामा पनि हामी जान्छौँ आज अहिले ओके मेकानिजम मेकानिजममा हेरौँ त यसको मेकानिजममा कहाँबाट सुरु गरौँ भने मेकानिजम जुन हाम्रो एउटा वान क्लोरो थ्री फिनाइल प्रोपेनोनबाट हामीले यसलाई स्टार्ट गर्छौँ जसको हाम्रो स्ट्रक्चर छ सी सिक्स एच फाइभ हेर्नुहोस् त एउटा स्ट्रक्चर लेख्छु मैले सी सिक्स एच फाइभ सी सी एच हेर्नुहोस् है ख्याल गर्नुहोस् पहिला यो ग्रुप छ हाम्रो त्यसपछि योसँग हामीले अल्फा हेलो स्टर बना अल्फा हेलो किटोन्स बनाउनु छ हामीलाई त्यसैले हामीले यसमा योसँग हामीले केलाई जोड्यो भने डबल बोन्ड अक्सिजनलाई जोड्यौँ त्यसपछि हामीले के गर्यौँ भने सिएच टू सिएच टु सिएल हामीले यसलाई यसरी युज गर्यौँ यसमा हाम्रो फर्दर रियाक्सन अगाडिको के हुन्छ भने रिभर्सिबल प्रोसेसको रियाक्सन हुन्छ त्यसमा ओके यसमा फर्स्ट अफ अल हामीले के गर्यो भने यसको नाम लेखौँ त वान क्लोरो थ्री फिनाइल यसको नाम हेर्नुहोस् त वान क्लोरो वान क्लोरो थ्री फिनाइल वान क्लोरो थ्री फिनाइल प्रोपेनोन भन्छौँ यसलाई हामीले वान क्लोरो थ्री फिनाइल प्रोपेनोन भन्छौँ हामीले यसलाई यसमा हाम्रो एट्याकिङ ग्रुप चाहिँ कुन हुन्छ भने यसमा हामीले फर्स्ट अफ अल ओएच ग्रुपलाई युज गर्यौँ हामीले ओएच माइनसलाई हामीले के गर्यौँ भने युज गर्यौँ ओएच माइनसले गएर कसलाई एट्याक गर्छ फर्स्ट अफ अल हेर्नुहोस् त ओएच माइनसमा यसमा अल्फा कुन छ भने अल्फाको पोजिसनमा यो छ हाम्रो ठिक छ अल्फाको पोजिसनमा यो छ त्यसपछि हामीले यो ग्रुपले गएर यसलाई गएर एट्याक गर्छ ठिक छ त्यसपछि अर्को रियाक्सन हामी अगाडि बढौँ यसलाई इस यसमा हाम्रो कस्तो खालको रियाक्सन हुन्छ भने रिभर्सिबल रियाक्सन हुन्छ रिभर्सिबल रिएक्सनमा हामीले यसलाई के राख्छौँ भने हेर्नुहोस् त यसमा हामीले के गर्छौँ भने ओएच माइनस हामीले युज गर्छौँ किनकि हामीले ओएच माइनस युज गरिसकेका छौँ अलरेडी त्यसपछि हाम्रो यसमा के फर्मेसन हुन्छ भने हेर्नुहोस् त के निस्किन सक्छ यसमा चाहिँ यसरी दिमाग लगाउनुहोस् त के निस्किन्छ होला कमेन्टमा लेख्नुहोस् त के निस्किन्छ यसमा हेर्नुहोस् केले देखिरहेको छ एच एउटा एच एउटा एउटा हाइट अक्सिजन एउटा भनेपछि वाटर निस्किने चान्स त छँदैछ नि त हाम्रो त्यही कुरालाई हामीले यसमा एक्सप्लेन गर्छौँ यसमा लेख्छौँ हामीले हेर्नुहोस् ले त वाटर निकालेर हामी बाई प्रडक्ट अरू प्रडक्ट प्रडक्टहरूलाई हामीले लेख्न कोसिस गरौँ त सी सिसिक्स एच फाइभ सिएच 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 सी डबल बोन्ड ओ सिएच टू सिएल हेर्नुहोस् त जस्तोको त्यस्तै छ नि त यो त यसमा केही चेन्ज आयो त आएको छैन नि त हाम्रो र यसमा चेन्ज के आयो भने यो माइनस चार्ज यो जुन ओएससँग माइनस चार्ज थियो त्यो माइनस चार्ज गएर चाहिँ यहाँ बस्छ हाइड्रोजनसँग यो यो पोजिसनमा यो कार्बनसँग गएर बसिदिन्छ किनकि वाटरमा एचओ माइनस त हुँदैन नि त हाम्रो त्यसैले हामीले के गर्यो भने माइनस चार्जलाई त्यो कार्बनसँग नै राखिदिउँ हामीले यसलाई ठिक छ त्यसपछिको यसलाई हामीले के भन्छौँ यो स्टेपलाई हामीले के भन्छौँ हेर्नुहोस् त यो जुन कम्पाउन्ड फर्मेसन छ यदि कार्बनसँग माइनस चार्ज छ भने माइनस चार्ज छ भने त्यसलाई हामीले के भन्छौँ भने कार्बेनाइन भन्छौँ त्यसलाई ठिक छ यसैले हामीले लेख्छौँ कार्बेनाइन ठिक छ यो रियाक्सन फेब्रोस्की रियाक्सन के हुन्छ भने कार्बोएनाइन फर्मेसन भएर त्यसपछि यो रियाक्सन के हुन्छ भने फर्दर प्रोसिड हुन्छ अब हेर्नुहोस् त कार्बोएनाइन कार्बोकेटाइन फ्री रेडिकल्स कार्बिन नाइन्टिनको बारेमा यदि अझै डिस्कसन गर्न चाहनुहुन्छ अझै डिटेलमा हेर्न चाहनुहुन्छ भने मैले लास्ट क्लासमा भिडियोजहरू बनाइराख्दैछु त्यहाँबाट गएर तपाईँहरूले क्लियरली बुझ्न सक्नुहुन्छ त्यसबाट ओके ल आज चाहिँ म त्यतातिर गइनँ आज म जस्ट यति मात्र भन्छु कि माइनस चार्ज भयो भने यसलाई हामीले के भन्छौँ कार्बोएनाइन भन्छौँ हामीले यसलाई ठिक छ अब हेर्नुहोस् त माइनस चार्ज कतै पनि स्टेबल हुँदैन माइनस चार्ज स्टेबल छैन भने यसले गएर यसलाई यो कार्बनलाई अट्याक गर्छ र यो के हुन्छ बाहिर निस्किन्छ ठिक छ अब यसमा हामीले के गर्छ भने फर्दरली फेरि पनि हामीले ओएच OH ग्रुपलाई युज OH गर्छौँ ओएच ग्रुपलाई युज गरिसकेपछि हाम्रो त्यसपछि यसमा के हुन्छ भन्ने कुरालाई हामीले फर्दरली डिस्क्रि डिस्क्राइब गर्छौँ हामीले अब हेर्नुहोस् त यसमा के आउँछ त होला हेर्नुहोस् त एकचोटि क्लियरली म बुझाउनु कोसिस गर्छु सी सिक्स एच फाइभ जस्तोको त्यस्तै छ हाम्रो कार्बनसँग हाइड्रोजन त हाम्रो जस्तोको त्यस्तै छ यो यो त चेन्ज भएकै छैन हाम्रो होइन भएकै छैन यो सिएस टू त्यसपछि सिएल छ हाम्रो सिएल के भयो भने यसमा निस्किदियो सिएल हाम्रो सिएल निस्किसकेपछि यो जुन बोन्ड छ योसँग जोडिन आउँछ भनेको यो प्रोसेसमा के भइरहेछ भने साइक्लाइजेसन भइरहेछ ठिक छ बुझ्नुहुन्छ नि साइक्लाइजेसनको मिनिङ साइक्लाइजेसन भइरहेछ यसमा यो साइक्लाइजेसन भइसकेपछि त्यसपछि हाम्रो हेर्नुहोस् त स्टेपमा अर्को स्टेपमा के आउँछ भने हाम्रो सिसिक्स एच फाइभ सिसिक्स एच फाइभ एच फाइभ सिएचएचलाई मैले तल लेखेँ कार्बन डबल बोन्ड अक्सिजन त्यसपछि हाम्रो के हुन्छ भने सिएच टू त हाम्रो अलरेडी छ त्यसपछि हाम्रो यो जुन माइनस चारसँग यो त जोड्ने गएको यो यसरी जोडिनुहोस् यहाँसम्म क्लियर हुनुहुन्छ क्लियर हुनुहुन्छ है क्लियर हुनुहुन्न भने मलाई कमेन्टमा लेख्नुहोस् है कमेन्टमा लेखिहाल्नुहोस् सर म यसमा क्लियर छैन भनेर कमेन्टमा चाहिँ लेखिहाल्नुहोस् है तपाईँहरूले ओके त्यसपछि अब हामी फेरि अर्को स्टेपमा जान्छौँ अर्को स्टेपमा हाम्रो के हुन्छ भने फेरि पनि हामीले न्युक्लियो फाइललाई यसमा एट्याक गराउँछौँ द्याट मिन्स ओएच माइनसलाई हामीले फेरि यसमा यो माथिको कार्बनमा अक्सिजनसँग भएको कार्बनमा गएर के गर्छौँ भने एट्याक गराउँछौँ योसँग लोन पेयर अफ इलेक्ट्रोन त हाम्रो अलरेडी हुन्छ है लोन पेयर अफ इलेक्ट्रोन हाम्रो यसमा अलरेडी नै हुन्छ त्यसैले यसमा हामीले के गर्यौँ भने ओएच माइनसलाई गएर एट्याक गरायौँ ओएच माइनसले गएर हेर्नुहोस् त यसमा मैले के लेखेँ ओएच माइनस छ यो माइनसले गएर कसलाई एट्याक गऱ्यो भने यो कार्बनलाई गएर एट्याक गरिदिन्छ यो कार्बनमा लग गएर एट्याक गर्छ एन्ड यो बोन चाहिँ के हुन्छ यसको टाउकोमा सिफ्ट हुन्छ फेरि हामीलाई थाहा छ यो टाउकोमा माथि सिफ्ट हुन्छ त्यसपछि हाम्रो अर्को रियाक्सन फेरि प्रोसिड हुन्छ ठिक छ अब यसमा हेर्नुहोस् त यो वेज ग्रुप जुन छ नि ओएच ग्रुप हाम्रो कार्बनमा जोडिन आउँछ ख्याल गर्नुहोस् एक्चुली C6H5CHCS2 अरु त सबै एज इट इज नै छ यसको टाउकोमा माइनस चार्ज आउँछ यसकोमा के हुन्छ भने OH ग्रुप जोडिन आउँछ यसमा त्यही स्टेप लेख्छु मैले यसमा है यो स्टेप के हुन्छ भने रिवर्सिबल हुँदैन यो चाहिँ के हुन्छ भने अब इरिभर्सिबल प्रोसेस स्टार्ट हुन्छ ए इरिभर्सिबल प्रोसेसमा हाम्रो के हुन्छ हेर्नुस् त एकचोटी C6H5C C CH2 यसमा हाइड्रोजन अलरेडी छ हामीसँग त्यसपछि हाम्रो के भयो भने अक्सिजनसँग माइनस चार्ज आयो ओ माइनस त्यसपछि ओएच यसरी हाम्रो के भयो भने यो ग्रुप्सहरू हाम्रो यसरी जोडिन आयो त्यसपछि अब हामीले के गर्छौँ भने अर्को स्टेपमा माइनस चार्ज कतै पनि स्टेबल हुँदैन त्यसैले माइनस चार्जले हामीले फर्दरली यता सिफ्ट गर्छौँ यो सिफ्ट गरिसकेपछि यो बोन्ड अनस्टेबल हुन्छ यो कार्बन अनस्टेबल हुन्छ त्यो कार्बनको जुन बोन्ड छ यो कार्बनको बोन्ड चाहिँ के हुन्छ भने ब्रेक भइदिन्छ र त्यसपछि हामीले के गर्छौँ भने यसमा हामीले यसमा सिम्पली लेख्छौँ हेर्नुहोस् त स्टेप लेख्दाखेरि सी सिक्स एच फाइभ सी सिक्स एच फाइभ कार्बन त्यसपछि यो कार्बन छ यो बोन्ड यता यसको टाउकोमा आएको छ भने माइनस आउँछ त्यसपछि यताबाट सुरु गर्ने सिएच टू सी डबल बोन्ड सी डबल बोन्ड ओच ठिक छ यहाँसम्म क्लियर हुनुहुन्छ है मैले यसलाई लेख्छु एकचोटि ल यो स्टेपमा हेर्नुहोस् त सी सिक्स सी सिक्स एच फाइभ हेर्नुहोस् त एकचोटि एकचोटि यो बोन्डलाई देखाउँ यो बोन्ड कता गयो भने यो यता सेफ्ट भयो र यो गएर यो कार्बनको टाउकोमा गएर बस्न्छ अब सी सिक्स एच फाइभ सी कार्बन हामीसँग छ कार्बनसँग हाम्रो हाइड्रोजन अलरेडी छ सिएच टू सिएच टू कुन साइडको सिएच टू सी सी हेर्नुहोस् त सी त्यसपछि हाम्रो के छ ओएच त्यसपछि हाम्रो के हुन्छ भने यसमा यो पोजिसनमा गएर डबल बोन्ड अक्सिजन डबल बोन्ड यो डबल बोन्ड अक्सिजन हुन्छ त्यसपछि यहाँ गएर के हुन्छ भने माइनस चार्ज डेभलप हुन्छ र अर्को त हाम्रो अलरेडी जस्तोको त्यस्तै नै छ हाम्रो ओके त्यसपछि हामीले अर्को स्टेपमा के युज गर्छौँ भने हेर्नुहोस् ख्याल गर्नुहोस् है अर्को स्टेपमा हामीले के युज गर्यौँ भने हामीले यो माइनस चार्ज जुन छ नि माइनस चार्जलाई हामीले कोसँग एट्याक गरायो भने सिधै यो ओएच ग्रुपसँग एट्याक गरायौँ र यसमा हामीले हाइड्रोजनको सिफ्ट पनि गऱ्यौँ ठिक छ यसमा हामीले हाइड्रोजनको सिफ्ट गरिसकेपछि हामीले के हुन्छ भने यो जुन हाइड्रोजन छ नि यो आयो हाइड्रोजन आएर यता बस्दिन्छ हेर्नुहोस् है एकचोटि ख्याल गरौँ यसैलाई मैले के गर्छु भने यसैलाई मैले लेखिदिएँ यसरी घुमाएर लेखिदिएँ ल यो यता आयो माइनस चार्ज हो है यो माइनस चार्ज माइनस चार्ज गएर उता गयो गए। र यसमा हामीले के गर्यो भने यसमा गएर हामीले अर्को स्टेपमा लेख्दाखेरि हाम्रो स्टेप के हुन्छ भने हाम्रो स्टेप छ सी सिक्स एच फाइभ सिएचएच सिएच टू सी डबल बोन्ड ओ ओ ओसँग के हुन्छ भने माइनस हुन्छ ख्याल गर्नु छ यसमा माइनस हुन्छ किन माइनस हुन्छ भने किनकि हाइड्रोजन रिएरेन्ज हुनको लागि यो माथि जोडिन गइसक्यो यसमा त्यसैले यसको टाउकोमा के हुन्छ भने माइनस चार्ज हुन्छ यदि हामीले यसलाई यसरी युज गर्यो भने यसमा हामीले के गर्यौँ भने हाइड्राइड सिफ्ट गऱ्यौँ यसमा हामीले के युज गर्यौँ भने हामीले यसमा हाइड्राइट सिफ्टको कन्सेप्ट युज गर्यौँ ठिक छ हाइड्राइट सिफ्ट गरिसकेपछि हाम्रो जुन कम्पाउन्ड आउँछ हाइड्राइड सिफ्ट यसमा हामीले एड सिफ्ट गर्यौँ एडसिफ्ट गर्दाखेरि जुन हाम्रो फाइनल प्रडक्ट चाहिँ के आउँछ यो आउँछ यदि यदि हामीले यसमा के गर्यौँ भने ओआर ग्रुपलाई युज गर्यौँ ठिक छ ओआर ग्रुपलाई युज गर्यो भने त्यसपछि हाम्रो फाइनल प्रडक्ट चाहिँ के आउँछ होला यो त हाम्रो एउटा प्रोसेसबाट यसरी हाम्रो फाइनल प्रडक्ट त्यसरी हुन्छ अब हामीले यसमा के गर्छ के हेर्छौँ भने यो मेथड जुन छ यो मेथडमा के हुन्छ भने दिस प्रुभ दिस प्रोभाइड्स अ मेथड फर कन्भर्सन अफ अल्फा हेलो किटोन इन्टु अ कार्बोजालिट कार्बोजालिक एसिड यसमा हेर्नुहोस् त यदि हाइड्रोजन यहाँ छ भने यसमा कार्बोजालिक एसिड हो कि होइन यदि हामीले यसमा प्रोटोनेसन गर्यो भने यहाँ हाइड्रोजन आएर जोडिन्छ कि जोडिँदैन अबभियसली जोडिन्छ नि त्यसैले अब हामीले अर्को स्टेपमा जान्छौँ यसलाई हामीले लेख्न सक्छौँ दिस प्रोभाइड्स अ मेथड फर कन्भर्सन अफ दिस प्रोभाइड्स अ मेथड अफ कन्भर्सन अफ अल्फा हेलो किटोन अल्फाहालो किटोन इन्टु कार्बजालिक एसिड ओके त्यसपछि अर्को स्टेपमा हाम्रो अर्को रियाक्सन के छ भने यदि हामीले कुन साइडबाट भनेदेखि सिक्स सिक्स एस जुन हामीले यो पो प्रोसेस छ नि नम्बर थर्ड स्टेपबाट वान टू थ्री थर्ड स्टेपबाट ओएचको ठाउँमा हामीले ओआर ग्रुपलाई राखेर राखिदियो भने के भन्छ त त्यही स्टेपलाई हेर्छौँ त्यसैलाई हेर म है अब हामी जाउँ फेरि यो त हाम्रो फर्स्ट एउटा रिएक्सन भयो त्यसपछि हामीले अर्को जाउँ सी सिक्स एच फाइभ एच फाइभ सी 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 एच एच योबाट हामीले के गर्यौँ भने डबल बोन्ड अक्सिजन त्यसपछि हामीले यसमा युज गर्यौँ ओआर माइनसलाई हामीले गए अट्याक गरायौँ ओआर माइनसलाई अट्याक गराइसकेपछि त्यसपछि हाम्रो के भन्छ भने अर्को स्टेपमा के आउँछ हेर्नुहोस् त ओआरले गएर कता एट्याक गर्छ होला ख्याल गर्नुहोस् त ओआरले गएर यो कार्बनमा नै एट्याक गर्छ यो कार्बनमा गएर एट्याक गर्यो यो, यो गएर माथि सेफ्ट भयो त्यसपछि हाम्रो फर्दर अर्को स्टेपमा के आउँछ भने हेर्नुहोस् त यो स्टेपमा हाम्रो जोडिन आउँछ ओआर ग्रुप नै जोडिन आउँछ हाम्रो सेम स्टेप सेम जसरी हामीले यो यसलाई गऱ्यौँ त्यसरी नै गर्छौँ सी सिक्स एच फाइभ सी सिसिएच टू यसमा के छ हाइड्रोजन अलरेडी छ हामीसँग एज इट इज नै छ त्यसपछि हाम्रो के हुन्छ भने अक्सिजनसँग माइनस चार्ज हुन्छ र योसँग के हुन्छ भने ओआर ग्रुप यसमा जोडिन आउँछ हाम्रो ठिक छ यहाँसम्म यहाँसम्म क्लियर हुनुहुन्छ है त्यसपछि अर्को स्टेपमा हामीले के गर्यो भने यो बोन्डलाई गएर यता सिफ्ट गरायो र यो गएर यो कार्बनको टाउको माथि गएर बस्छ एन्ड त्यसपछि हामीले के गर्छौँ भने फर्दर अर्को स्टेपमा अर्को स्टेपमा हाम्रो के हुन्छ भने हेर्नुहोस् त हाम्रो एज इट इज भएको पार्टलाई लेखौँ सिसिक्स एच फाइभ सिसिसिएच सिएच टू सिएच टू सी त्यसपछि हाम्रो के छ भने हेर्नुहोस् त सिडबल बोन्ड डबल बोन्ड ओ यसमा माइनस आउँछ त्यसपछि यो हाम्रो के छ भने ओआर जस्तोको त्यस्तै नै छ हाम्रो त्यसमा ठिक छ यदि हामीले यसमा यो ग्रुप हाम्रो अलरेडी जस्तोको त्यस्तै नै छ यसमा के कन्फ्युजन चा। छ छैन है अब हामीले यसमा के गर्यो भने हामीले आरओएच द्याट मिन्स अल्कोहललाई युज गर्यो भने के भन्छ त हेर्नुहोस् त हामीले यसमा आरओएच युज गर्यो भने हाम्रो जुन ग्रुप आउनु पर्ने हो त्यो ग्रुप हाम्रो के हुन्छ भने एउटा रिएरेन्ज प्रडक्ट भएको एउटा स्टरको फर्मेसन हुन्छ हेर्नुहोस् त एकचोटि सी सिक्स एच फाइभ सी सिएच टू सी डबल वोन ओ ओआर हाइड्रोजन त अलरेडी छ हामीसँग तर हाम्रो जोडिन के आउँछ भने यो साइडमा गएर हाम्रो के हुन्छ हाइड्रोजन जोडिन आउँछ जसलाई हामीले के भन्छौँ भने यसलाई इस्टर भन्छौँ ठिक छ क्लियर हुनुहुन्छ यहाँसम्म क्लियर हुनुहुन्छ है किनकि यसको प्रोसेस हामीले युज गर्छौँ फर्स्ट स्टेपमा हामीले के गर्छौँ भने ओएच माइनसलाई गएर एट्याक गराउँछौँ र सेकेन्ड स्टेपमा हामीले के भने ओआर ग्रुपलाई हामीले गएर एट्याक गराउँछौँ फर्स्ट स्टेपमा हामीले के गर्छौँ यो ग्रुपलाई गएर एट्याक गराउँछौँ सेकेन्ड स्टेपमा हामीले यसलाई गएर एट्याक गराउँछौँ ठिक छ ओके यहाँसम्म बुझ्नु भएको छ एक्चुली फेरि भनिदिन्छु है म मेकानिजममा हेर्नुहोस् त मेकानिजममा फर्स्ट अफ अल वान क्लोरो थ्री फिनाइल प्रोपानोनलाई हामीले के गर्यो भने ओएच माइनसले एट्याक गरायो र योको दुईवटा निकालिदिउँ वाटर वाटर निकालिदिइसकेपछि यो पोजिसनमा के बज्यो माइनस चार्ज बज्यो जसलाई माइनस चार्ज कार्बनमा छ भने त्यसलाई हामीले के भन्छौँ भने कार्बेनाइन पन्छौँ हामीले त्यसलाई एन्ड यो कार्बेनाले गर्यो कार्बनलाई एट्याक गर्छ अनि त्यसपछि क्लोरिन के हुन्छ भने बाहिर निस्किन्छ क्लोरिनको इलिमिनेसन हुन्छ ठिक छ बुझ्नुहुन्छ इलिमिनेसन सफ्टिच्युसन भनेर बुझ्नुहुन्छ क्लोरिन बाहिर निस्किन्छ क्लोरिन बाहिर निस्केपछि त्यसपछि हाम्रो मेन प्रोसेस स्टार्ट हुन्छ यो स्टेपलाई हामीले के गर्यो भने ओएसलाई एट्याक गरायौँ ओएच एट्याक गरिसकेपछि योसँग जोडिन आउँछ हेर्नुहोस् त ओए योसँग जोडिन आयो त्यसपछि योसँग जोडिन आयो त्यसपछि योसँग जोडिसकेपछि हाम्रो के हुन्छ भने अक्सिजनको जुन माथि टाउकोमा चार्ज छ त्यो टा चार्ज के हुन्छ तल रिएरेन्ज हुन थाल्छ रिएरेन्ज यसमा त्यसपछि रिजोनेन्समा जान थाल्छ यसले के गर्छ डबल बोन बनायो यो बोन के भयो भने ब्रेक भयो जुन साइक्लाइजेसन भयो र बोन फर्मेसन भइरहेको थियो त्यो बोन के भयो भने हाम्रो ब्रेक भयो र ब्रेक भइसकेपछि यो कार्बनको टाउकोमा गएर माइनस चार्ज डेभलप भयो र माइनस चार्जले गर्दा के गर्यो भने यो हाइड्राइट जुन छ नि यसमा के गर्यो भने हाइड्राइट सिफ्ट गर्यो र यसमा के भयो भने कार्बोजालेट ग्रुप फर्मेसन गर यो माइनस आज है यसलाई हामीले के भन्न सक्छौँ भने कार्बोजालेक एसिड बन्न सक्छौँ यसलाई हामीले के भन्छौँ आयन बन्न सक्छौँ कार्बोजाइलेटको ठिक छ ओके हाइड्रेट सिफ्ट नगरिकन हामीले के गर्यो भने यदि हामीले आरओएएच ग्रुप युज गर्यो भने अल्कोहल युज गरौँ अल्कोहल युज गर्यो भने के भन्छ त होला हेर्नुहोस् त आरओएच ठिक छ आरओएएचमा हाम्रो के छ भने ओएचको ठाउँमा हामीले के राख्यौँ ओ ओआर राख्यौँ ठिक छ र यसमा हामीले के गर्यो भने सेम प्रोसेस युज गरौँ कार्बनमा आउँछ यो माथि जान्छ यसको टकमा जान्छ यो जोड्न आउँछ त्यसपछि यो बोन ब्रेक हुन्छ फेरि यो चाहिँ आउँछु फेरि यसमा हामीले के राख्यौँ आरओएएच नै राख्यौँ हामीले यो राखिसकेपछि हाम्रो के हुन्छ भने आरओएचमा जुन राखिसकेपछि यसमा के हुन्छ भने एउटा स्टरको फर्मेसन हुन्छ ख्याल गर्नुहोस् है यसमा हाम्रो के भइरहेछ भने स्टर फर्मेसन भइरहेछ ठिक छ ओके यहाँसम्म बुझ्नु भएको छ भने कमेन्टमा लेखिदिनुहोस् सर मैले बुझेँ भनेर कमेन्टमा लेखिदिनुहोस् यदि यहाँसम्म बुझ्नु भएको छैन भने कमेन्टमा लेखिदिनुहोस् सर मैले बुझिनँ भनेर कमेन्टमा लेख्नुहोस् यदि यो भिडियो राम्रो लाग्छ भने आफ्नो साथीहरूलाई पनि एकचोटि सेयर गरिदिनुहोस् ताकि यो तपाईँहरूको ता फ्रेन्ड्सहरूलाई सा तपाईँहरूको साथीहरूलाई यसले धेरै नै हेल्प गर्न सक्छ एक्जामिनेसन भ्यूको okay? लागि ओके ल यदि मसँग पर्सनली कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा फोन नम्बर प्रोभाइड गरिदिएको छु मैले फेसबुकको लिङ्क पनि प्रोभाइड गरिदिएको छु इन्स्टाको लिङ्क टेलिग्रामको लिङ्क हरेकको लिङ्क मैले प्रोभाइड गरिदिएको छु त्यहाँबाट मसँग सिधै कन्ट्याक्टमा आएर मसँग क्वेसन आन्सर डिस्कसन गर्न सक्नुहुन्छ त्यसैले त्यो कुराको लागि हिचकिचाउने काम चाहिँ नगर्नु होला ओके ल आजको लागि यति गर्छौँ आजको लागि यति गर्छु म नेक्स्ट क्लासमा नेक्स्ट मेकानिजमसहित म फेरि आउनेछु थ्याङ्क यू भेरी मच एन्ड स्टे सेफ